2081 साल असार 28 गते रातको 3 बजेतिर नारायणगढ मुगलिन सडक खण्डको सिमताल भन्ने स्थानबाट दुईवटा नाइट बस त्रिशुली नदीमा खस्छन्। A massive landslide in central Nepal has swept two buses carrying around 63 passengers into the Trishuli river. बसमा सवार 65 यात्रु मध्ये 3 जना पौडिएर बच्न सफल हुन्छन्, तर बाँकी 62 जना र दुवै नाइट बस त्रिशुली नदीभित्रै हराउँछन्। त्यसको केही दिन पश्चात यो घटनाको इन्भेस्टिगेसन सुरु हुन्छ र उक्त इन्भेस्टिगेसनको रिपोर्टलाई डिटेलली अध्ययन गर्ने हो भने त्यो घटना एउटा एक्सिडेन्ट नभइकन नेपाल सरकारका विभिन्न निकायले गरेको साइलेन्ट मर्डर जस्तो देखिन्छ। आखिर आफ्नो गन्तव्यतिर हिँडेका दुवै बसहरू त्रिशुली नदीमा के कारणले खसेर गायब भए त? आउनुहोस् इन्भेस्टिगेसनको रिपोर्ट र मेरो आफ्नो सिभिल इन्जिनियरिङको ब्याकग्राउन्ड प्रयोग गरेर यो घटनाको डेप्थमै पुग्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। असार 28 गते बिहिबार साँझतिर काठमाडौँको कलङ्कीबाट गडपति डिलक्सको बस रौतहटको गौरका लागि निस्कन्छ। बसमा जोरपाटीबाट 5 जना र कलङ्कीबाट 22 जना गरी 27 जना यात्रुहरू छन्। जब उक्त बस कलङ्कीबाट अघि बढ्छ, थानकोट, नौबिसे अनि मलेखु हुँदै मुगलिनसम्म पुग्दा थप 11 जना बसमा चढ्छन्। यसरी सबै गरेर 38 जना यात्रुहरू बोकेको यो बस अब मुगलिन हुँदै नारायणघाटतिर लाग्छ। त्यही साँझ वीरगन्जबाट एन्जल यातायातको अर्को बस 23 यात्रुसहित काठमाडौँतिर लाग्छ। उक्त बसमा पनि सिमरा, हेटौँडा हुँदै चितवन नारायणघाटसम्म आइपुग्दा थप 4 जना यात्रुहरू चढ्छन्। यसरी सबै गरेर 27 जना बोकेको यो बस अब नारायणघाट हुँदै मुगलिनतर्फ लाग्छ। गडपति डिलक्सको बसका 38 जना र एन्जल यातायातको बसका 27 जना गरेर यी दुवै बसमा अब 65 यात्रुहरू छन्। साँझमा आफ्नो गन्तव्यबाट हिँडेका दुवै नाइट बसहरू रातको करिब 3:30 बजे चितवनको सिमलताल भन्ने यो स्थानमा भेट हुन्छ। त्यही ठाउँमा 81 लेदो सहितको ठुलो पहिरो आउँछ र दुवै बसलाई त्रिशुली नदीमा खसाइदिन्छ। त्रिशुली नदीलाई सायद नेपालको बर्मुडा ट्रेङ्गल भन्दा पनि फरक पर्दैन होला, किनकि नदीले ती दुवै बसलाई एकैछिनमा गायब गराइदिन्छ। बस पानीभित्र पसे पनि 3 जना यात्रुले भने पौडिएर ज्यान बचाउन सफल हुन्छन्। बचेका मध्ये नन्दन दासले आफू 5-7 मिनट पानीमा डुबेको र पानीले उचालेसी पौडिँदै किनारसम्म आएको सुनाउँछन्। गाडी मजाले हिँडिरहेको थियो, माथिबाट 81 पहाड खस्यो कि के भयो। एक्सिडेन्ट त भएको होइन, मेरो गाडी एकैचोटि पल्टी खायो अनि गाडी पानीमुनि गयो। म 5-7 मिनट पानीमा डुबेको अनि पानीले उचालेको। मलाई राम्रोसँग पौडी खेल्न नआए तापनि अलिअलि आउँथ्यो। जसोतसो पौडेर किनारमा पुगेँ अनि भिरबाट घिच्रिँदै माथि सडकमा आएँ। त्यस्तै अर्का बचेका यात्री जागेश्वर यादव भने काठमाडौँबाट उपचार गराएर घर फर्कँदै थिए। उनीसँगै उक्त बसमा उनका छोरा छोरी, नाति र नातिना गरेर 5 जना थिए। जसोतसो उनी पौडिएर त बचे, तर उनको परिवारका अन्य 4 सदस्यहरूलाई भने त्रिशुलीले नै बगायो। बस में छोरा है, बेटा है, सबसे जेठ बेटी भेलै, एगो नाती है, एगो नतनी है। 4 जना खतम हो गए, 5 जना बचे। त्यस्तै पौडिएर बच्न सफल अर्का यात्रु हुन् परशुराम शाह। उनी बुबा, आमा र दिदी भिनाजुसँग गाडी चढेका थिए। उनी त जसोतसो पौडिएर बच्न सफल भए, तर बुबा आमा र दिदी बहिनीको अत्तो पत्तो छैन। सो राति अन्दाजी 10-11 बजेको समयमा गल्छीमा हामीले खाना खाएका थियौँ। खाना खाएपछि बस खुलेको करिब 1-2 घन्टापछि मुगलिन कटेपछि पानी पर्न थालेको थियो। त्यसपछि बस रोकी बसको सिसाहरू बन्द गरी बसको बत्ती समेत निभाएको थियो। त्यसको केही समयपछि बस ढुङ्गामा ठोकेको जस्तो आवाज आयो र आवाज आएको केही समयमा नै बस त्रिशुली नदीमा खस्यो। यो त बचेका यात्रुहरूको बयान भयो। उनीहरूलाई थाहा नै थिएन त्यो घटना कसरी घट्यो भनेर। यसरी पौडिएर बचेका 3 यात्रुहरूलाई उपचारका लागि चितवन लगिएको थियो। यस्तो खाले कुनै पनि ट्रमाटिक एक्सिडेन्टमा परेका पेसेन्टलाई
ट्रिटमेन्ट गर्न लेभल 1 ट्रमा सेन्टरमै पुर्याउन सजेस्ट गरिन्छ। कुनै केन्द्रलाई ट्रमा सेन्टरको रूपमा चिनाउनका लागि त्यहाँ 24 घण्टा आपतकालीन सेवा, क्रिटिकल केयर विशेषज्ञहरूको टोली, न्युरोसर्जन, अर्थोसर्जन, भास्कुलर सर्जन, जनरल सर्जन, एनेस्थेटिक, बाल सर्जन, नेत्र सर्जन, रगत ब्याङ्क लगायतका धेरै सेवाहरू हुन आवश्यक हुन्छ। नेपालमा यस्ता सेवाहरू 24 घण्टा नै उपलब्ध गराउने 700 ट्रमा सेन्टरहरू जम्मा 10 वटा भन्दा पनि कम छन् र विराटनगरको विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल तीमध्येको एक हो। काठमाडौँको केओसभन्दा टाढा विराटनगरमा अवस्थित यो हस्पिटलले फ्री एम्बुलेन्स सर्भिसदेखि एयरलिफ्टसम्मको व्यवस्था गरेको छ। इमर्जेन्सी सर्भिसेस मात्र नभई अझ तपाईँको घरमा कोही बिरामी हुनुहुन्छ र तपाईँले जचाइरहेको हस्पिटल वा डाक्टरबाट सन्तुष्ट हुनुहुन्न भने पनि तपाईँले सिधै यो नम्बरमा व्हाट्सएप गरी मेडिकल रिपोर्टहरू पठाई एक्सपर्ट डाक्टरबाट निःशुल्क परामर्श पाउन सक्नुहुन्छ। साथै तपाईँको उपचार वा अपरेसन गर्नुपर्दा पनि के गर्नुपर्ने हो र मिनिमम टु म्याक्सिमम कति खर्च लाग्छ भन्ने कुराको जानकारी पनि त्यहीबाट पाउन सक्नुहुन्छ। त्यही जानकारी लिएर तपाईँ फेरि विराट हस्पिटलमै गएर उपचार गराउनुपर्छ भन्ने पनि छैन। अन्य ठाउँ जाँदा पनि जब तपाईँलाई एउटा बेसिक कस्टको आइडिया हुन्छ तब अन्य ठाउँमा ठगिने चान्स पनि न्यून हुन्छ। सो देयर इज नथिङ टु लुज। एकपटक यो व्हाट्सएप नम्बरमा टेक्स्ट मात्र गर्नुभयो भने पनि थप जानकारी पाउनुहुने नै छ। थ्याङ्क यू विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल फर मेकिङ दिस कन्टेन्ट पोसिबल। लेट्स गेट ब्याक टु द भिडियो। अब पौडिएर बचेका 3 जनाहरूले खासमा के भएर बस नदीमा खस्यो भन्ने कुरा देखेनन् या भनौँ सुनेनन्। सो वास्तवमा भएको चाहिँ के हो त? जीवन सुनवार भन्ने एकजना ड्राइभर यात्रुवाहक बस लिएर सिन्धुलीबाट बर्दिवास हुँदै पोखरासम्मको लागि आउँदै थिए। भारी वर्षा भइरहेको थियो तैपनि सरासर अगाडि बढ्दै नारायणघाट मुगलिन सडक खण्डको सिमताल भन्ने ठाउँमा त्यही समयमा उनी त्यहाँनिर पुग्छन् र यो घटनालाई आफ्नै आँखाले देख्छन्। त्यहाँ पुग्दा माथिबाट ग्रेग्रान सहितको लेदो झरिरहेको थियो। सडकमा पनि लेदो जम्मा भइसकेको थियो। सोही समयमा 2 वटा बसहरू क्रस हुन खोज्दै थिए। मैले बस ब्याक गरेँ र रोकेर बसेँ। गेग्रान र लेदो झन् थपिँदै गएको थियो। म झस्केँ। बसहरू क्रस हुन कोसिस गर्दै थिए। सडकको लेदोले गर्दा बसलाई डिस्टर्ब भएको थियो। 2 वटा बसहरू बिचमा ग्याप निकै कम थियो। बसहरू एक आपसमा टाँसिँदै गरेको जस्तो देखिन्थ्यो। त्यतिकैमा काठमाडौँतिरबाट आएको बस खस्यो र लगत्तै काठमाडौँ जाँदै गरेको बस पनि खस्यो। खस्नसाथ पोखरीमा ढुङ्गा फ्याल्दा जस्तो आउने ठुलो आवाज आयो र नदीमा केही पनि देखिएन। मैले तुरन्तै गाडीको स्टार्ट बन्द गरेँ र 100 नम्बरमा फोन गरेँ। यो घटना 3:30 बजेतिरको घटना हो। अब उनले 100मा फोन गरेर प्रहरीलाई जानकारी गराएपछि 4 बजेसम्ममा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा आइपुग्छ। 6:30 बजेसम्ममा पहिरो पन्साइवरी बाटो फेरि सुचारू गरिन्छ र बल्ल घटना घटेको 5 घण्टा पछाडि यानि कि 8:30बाट खोजी कार्य सुरु हुन्छ। खोज्ने क्रममा सुरुमा त त्यही त्रिशुली नदीको किनारमा कतै ढुङ्गामा एउटा बसको झ्यालको पर्दा र करिब 10 वर्षे बच्चाको सुरुवाल मात्र फेला पर्छ। अब बस खसेको लोकेसन र सुरुवाल प्राप्त भएको एरियालाई आधार मानेर नेपाली सेना र सशस्त्र प्रहरी बलका गोताखोर सहितको टोली खोजी कार्यमा लागि पर्छन्। सुरुमा त पानीभित्र क्यामेरा पठाएर खोज्ने कार्य हुन्छ। यसरी लौरोमा डोरीले बाँधेर राखिएको यो क्यामेराले पानीभित्र 20 मिटरसम्म हेर्न मिल्छ। अब यसरी लौरोमा क्यामेरा बाँधेर त्यही घटनास्थल वरिपरि खोजी कार्य भइरहँदा त्यो घटनास्थलबाट अन्दाजी 50 किलोमिटर तल राप्ती नदी र नारायणी नदी मिसिने गोलाघाट भन्ने ठाउँमा त्यही बसमा सवार एकजनाको शव भेटिन्छ। अब घटना घटेको 7 घण्टा पछाडि घटनास्थलबाट 50 किलोमिटर तल कसैको शव भेटिँदैछ भने यसले 2टा कुरा प्रमाणित गर्दै थियो। एक त उद्धार कार्यमा धेरै ढिला भइसक्यो र अर्को त्रिशुली नदीको स्ट्रेन्थ एकदमै बढी छ। यात्रुहरूलाई खोलाले बगाएर धेरै टाढा पुर्याइसकेको छ। अब यता बस र यात्रुहरूको खोजी कार्य भइरहँदा त्यही दिन प्रतिनिधि सभाको बैठक बस्दै थियो। अब यसरी दुर्घटना भएकै दिन सायद दुर्घटनाको बारेमा छलफल गर्न केही निर्णय गर्न बैठक बसेको होला भन्ने तपाईलाई लाग्दै होला। तर यो नेपाल हो, नेपालमा यस्तो हुँदैन। त्यो दिन प्रचण्डको सरकार ढल्दै थियो र उनी अन्तिम पटक विश्वासको मत सदनमा माग्दै थिए। प्रधानमन्त्री प्रचण्ड, तत्कालीन गृहमन्त्री रवि लामिछाने र हुन लागेका गृहमन्त्री रमेश लेखक सबैले आफूलाई नै केन्द्रमा राखेर मरिमरि चिप्क्याउँदै थिए, रोस्टमबाट हँसाउँदै थिए। पूर्ण सम्बन्धहरूबाट लट्ठ्याइए, स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो।
उनीहरूको स्पिच सुन्दा आज एका बिहानै देशमा ठुलो दुर्घटना भएको छ भन्ने सायद उनीहरूलाई थाहा नै छैन जस्तो लाग्थ्यो, या भनौँ थाहा भए पनि उनीहरूलाई मतलब नै छैन जस्तो लाग्थ्यो। जब पुरै देश एका बिहानैको घटनाले स्तब्ध भएको थियो, नेताहरू भने आफ्नो कुर्सीको खेलमै मस्त थिए। सायद उनीहरूलाई यो दिनै पछि भइरहने घटना जस्तो लाग्दो हो, अथवा प्लेन क्रास भएको भए पो हेर्न जान्थे। सडक दुर्घटनाको त कसलाई मतलब छ र यहाँ। हुन पनि सडक दुर्घटना नेपालमा नर्मलाइज भइसकेको छ। हरेक दिन बिहान घरबाट निस्केका मध्ये 7 जनाको सडक दुर्घटनामा परि मृत्यु हुन्छ, उनीहरू घर फर्कँदैनन्। नेपाल प्रहरीको आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार एक दिनमा सरदर 97 वटा सवारी दुर्घटना हुने र यसबाट 88 जना घाइते र 7 जनाको मृत्यु हुने गरेको देखिन्छ। अझ नारायणघाट मुगलिन सडक खण्डको कुरा गर्नुपर्दा त जोग्राफिकल्ली पनि यो धेरै दुर्घटना हुने स्थानहरूमध्ये पर्छ। पूर्व र पश्चिम नेपाललाई राजधानी काठमाडौँसँग जोड्ने 36 किलोमिटर लामो मुगलिन नारायणघाट सडक खण्डमा पछिल्ला समय दैनिक सरदर 10,097 सवारी गुड्ने गरेको तथ्याङ्कबाट देखिन्छ। विक्रमसम्म 2039 सालबाट सञ्चालनमा आएको मुगलिन नारायणघाट सडक खण्ड त्रिशुली नदीको किनारै किनारा अवस्थित हुँदा सडकको एकातिर नदी छ भने अर्कोतर्फ पहाड छ। वर्षातमा पहिराका कारण हरेक साल यो सडक कैयौँ पटक अवरुद्ध हुने गरेको छ। 2075-76 यता मात्र यो सडक खण्डमा 379 दुर्घटनामा परि 117 जनाको मृत्यु भइसकेको छ र 978 जना घाइते भएका छन्। अब यो सिमतालमा 2टा बस नै बगाउने गरी घटेको यो दुर्घटना कसरी घट्यो त? अब ड्राइभरले भने जस्तै माथिबाट लेदो आयो, तर लेदो चाहिँ त्यहाँ कसरी आयो त? घटना घटेको यो ठाउँलाई हेर्नुहोस् है त। यो ठाउँको एरियल भ्यू यस्तो देखिन्छ, तर थाहा छ तपाईँलाई यो ठाउँ 12 वर्ष अगाडि कस्तो थियो? यस्तो थियो। यहाँनिर एक्टिभ ल्यान्डस्लाइड थियो, जमिन भाँसिँदै थियो र पहिरो गइरहेको थियो। यसरी एक्टिभ ल्यान्डस्लाइड भएको ठाउँमा भविष्यमा पनि जमिन भाँसिने र पहिरो जाने चान्स हुन्छ। अब यस्तो एक्टिभ ल्यान्डस्लाइड हुँदै पनि केही वर्ष यता यहाँनिर बाटो खनिँदैछ। कदम खोलाको साइड हुँदै करिब 2 किलोमिटर ग्रामीण सडक खनिएको छ। यो सडकले तल्लो गाउँ डुम्रेबेसी र माथिल्लो गाउँ डुम्रे गाउँ जोड्छ। हरेक वर्ष यो सडकलाई अलिअलि गर्दै खनिँदैछ। गत आर्थिक वर्षमा पनि रु 5 लाख बजेट महानगरपालिकाबाट विनियोजन भई सडक खन्ने काम भएको थियो। सडक खन्दा अभियसली डोजरको प्रयोग भएको थियो र यसरी हेभी मेसिनको प्रयोग भएपछि पुरानो ल्यान्डस्लाइड फेरि एक्टिभ भइदियो। सुरुमा त यसरी जमिन भाँसिँदै गयो, या भनौँ छुट्टिँदै गयो। यसलाई इन्जिनियरिङ टर्ममा मास सेटलमेन्ट फेलियर भनिन्छ। इन्भेस्टिगेसनको समयमा यसलाई मेजर गर्दा 70 सेन्टिमिटरदेखि 2.3 मिटरसम्म यसरी जमिन दबेको देखिन्छ। जब भारी वर्षा हुन्छ यसरी मास सेटलमेन्ट फेलियर भएको जमिनले ल्यान्डस्लाइडकै फर्म लिने हो। र यस्तो अवस्था त्यहाँ मात्र छैन, नारायणघाट मुगलिन सडकमाथि जताभावी यस्ता ग्रामीण सडकहरू खनिएका छन्। तपाईँलाई फेरि स्मरण गराउँ, यो सडक खण्डमा हरेक दिन 10,000 भन्दा गाडीहरू कुद्छन् र त्यहाँको स्थानीय सरकारले कुनै इन्जिनियरिङ अध्ययन बिना नै धमाधम ग्रामीण सडक खन्न दिइरहेछ। ग्रामीण सडक चाहिँदैन भनेको होइन, गाउँ गाउँमा सडक पुग्नै पर्छ, तर हरेक दिन 10,000 भन्दा बढी गाडी कुद्ने सडकमाथि यस्ता कुनै अध्ययन बिना नै इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट यानि कि EIA बिना नै खन्न दिन पाइँदैन र दिन पनि हुँदैन। अझ पहाडमा सडक खन्दा कट एन्ड फिल अप्रोच अपनाउनु पर्छ। तर यो ग्रामीण सडक निर्माणको अवस्थामा कट एन्ड फिल अप्रोच प्रयोग नगरी सम्पूर्ण सडक दायाँतर्फ काटी निस्किएको माटो भिरमा फ्याँकिएको देखिन्छ, जसले गर्दा भारी वर्षामा यो सडकहरूमा पहिरो जाने गर्छ। अझ दुर्घटनास्थलको माथितिर सिन्दुरे खोल्सी छ। यो खोल्सीको पानी कटाउनलाई सडक मुनि कल्भर्ट पनि बनाइएको थियो। गत असार 28 गते जुन दिन यो दुर्घटना घट्यो त्यसको दिउँसो भारी वर्षा भएको थियो र माथिबाट डेब्रिज बगाएर ल्याउँदा उक्त कल्भर्ट थुनिएको थियो। यो कुरा स्थानीयहरूले देखेका पनि थिए, तर दुर्भाग्य उनीहरूले यो कुरा सम्बन्धित निकायलाई सुनाएनन्, या भनौँ यसले नै ठुलो दुर्घटना घटाउन सक्छ भन्ने कुराको एक्का नै राखेनन्। यसरी हेर्दा सिमतालको पहाडी क्षेत्रमा हालसालै सडक निर्माण गर्दा निस्किएको माटोलाई सडक छेउकै पाखामा त्यत्तिकै फ्याँकिएको र त्यही माटोलाई अत्याधिक वर्षा आउँदा बगाएको र त्यही डेब्रिज सिन्दुरे खोला हुँदै तलतर्फ झर्दा खोल्सामा केही वर्ष पहिला बनेका चेक ड्याम र ग्याल्भिन वालले सोको प्रेसर धाम्न नसक्दा बाढीसँग
सँगै आएको ठूलो परिणामको लेदो, ग्रेगन र डेब्रिजले सडक क्रस गर्दै गरेका दुईटा सवारी साधनलाई धकेलेर त्रिशुली नदीमा खसाएको देखिन्छ। यो सबै हेर्दा यहाँनिर दुईटा पक्षले ठूलो गल्ती गरेको देखिन्छ। एक त भरतपुर महानगरपालिकाले सडक निर्माण गर्ने पर्मिसन दिई बजेट छुट्याउँदा यसको वातावरणीय पक्षलाई वास्ता नगरेको देखिन्छ र अर्को भनेको सडक डिभिजन कार्यालय भरतपुरले नियमित रूपमा कल्भर्ट तथा क्याचपिट सफा गर्नुपर्थ्यो, जुन गरेको पाइँदैन। यदि नियमित रूपमा सफा गरेको भए उनीहरूलाई त्यहाँ डेब्रिज थुप्रिएको छ र त्यो जुनै बेला पनि सडकमा झर्न सक्छ भन्ने कुरा थाहा हुन्थ्यो होला। अझ अर्को ठूलो गल्ती के भएको देखिन्छ भने त्यही रात 11:30 बजे पनि जहाँ दुर्घटना भयो त्यही ठाउँमा यसरी माथिबाट आएको डेब्रिज थुप्रिएको थियो। त्यसका कारण 2 घण्टा गाडीहरूलाई रोकेर डेब्रिज फाल्ने काम भएको थियो। तर ठूलो गल्ती त्यति बेला के भइदियो भने सडकमा आएको डेब्रिज त फालियो, तर उक्त डेब्रिजको स्रोत पहिचान गर्नतिर लागिएन। इमिडिएट सोलुसनको पछाडि लाग्दा भविष्यमा हुन सक्ने दुर्घटनालाई नजरअन्दाज गरियो। र अर्को नेपालको समस्या चाहिँ के छ भने सडक सुरक्षा सम्बन्धी एकीकृत सूचना प्रणाली लिने दिने सिस्टम या कुनै निकाय नै छैन। कम्तीमा नेपाल सरकारले त्यस्तो निकाय बनाइदिएको भए ड्राइभरहरूले कुन ठाउँमा सडकको अवस्था कस्तो कस्तो छ भन्ने बारेमा थाहा पाउँथे। अब यसरी नै विभिन्न निकायको गल्ती र हेलचेक्राइले गर्दा दुर्घटनामा परि 62 जनाको मृत्यु भयो। खोजीका क्रममा अहिलेसम्म 107 किलोमिटर तलसम्म पनि 25 वटा शवहरू भेटिएका छन्। तर भेटिएका मध्ये 19 वटा शवहरू मात्रै दुर्घटनामा परेका 2टा बसका यात्रु भएको पुष्टि भएको छ। यानि कि उहिले सानोमा क्रिकेट खेल्दा बल हराएपछि त्यसलाई खोज्दा कहिलेकाहीँ पहिला हराएको बलहरू पनि भेटिन्थ्यो नि, अहिले खोलामा ठ्याक्कै त्यही भइरहेछ। पहिला भएका दुर्घटनाहरूका शवहरू पनि भेटिन थालेको छ। र अझ दुःखद कुरा त के छ भने बस एक्सिडेन्ट र प्लेन एक्सिडेन्टमा एउटा ठूलो फरक छ। प्लेन एक्सिडेन्टले पाउने पब्लिक एटेन्सनदेखि बाहेक पनि अर्को ठूलो फरक के हो भने प्लेनमा सवार यात्रुहरू सबैको डिटेल्स एयरलाइनसँग हुन्छ, तर बसमा टिकट काटेर चढ्नेसँगै नकाटी चढ्नेहरू पनि धेरै हुन्छन्। मतलब अहिले बाहिर आइरहेको 65 जना भन्ने नम्बर पनि रङ हुनसक्छ। त्यो बसमा ठ्याक्कै कतिजना थिए भन्ने कुरा थाहा भएकाहरू सबै बगेर गए। केही दिन अगाडि मैले एउटा फेसबुक पोस्ट देखेको थिएँ, जानेर केही दिनका लागि घुम्न जान्छु भनेर निस्किएको साथी हराइरहेछ, कतै टिकट नै नकाटी त्यही बसमा चढेर दुर्घटनामा त परेन भनेर लेखिएको थियो। यसरी त्यो सडक खण्डमा कुद्ने अधिकांश बसहरूमा बीचमै चढ्ने या भनौँ टिकटै नकाटी चढ्ने धेरै हुन्छन्। त्यसैले पनि त्यो दुर्घटनामा परि हराएका 62 भन्ने नम्बर नै डाउटफुल छ। अब नेपालमा यसरी पटक दुर्घटना भइरहन्छ, पटक निर्दोष व्यक्तिहरूको ज्यान गइरहन्छ। अनि हामी भने नेपालको भूगोल यस्तै छ, सतीले सरापेको देशमा यस्तै हुन्छ, दोलखा भीमसेनले पसिना चुहाएपछि यस्तै हुन्छ भन्दै बस्छौँ। यो घटनामा ड्राइभरलाई दोष लगाउन मिल्दैन, यात्रुहरूलाई पनि दोष लगाउन मिल्दैन, प्रकृतिलाई पनि दोष लगाउन मिल्दैन, किनकि सबै कुरा हेर्दा यो घटनामा क्लियरली भरतपुर महानगरपालिका र सडक विभाग भरतपुर जवाफदेही हुनुपर्छ। अब यो घटनापछि बसेको इन्भेस्टिगेसन कमिटीले गृहमन्त्री रमेश लेखकलाई यस्तै दुर्घटना भविष्यमा पनि हुन नदिन यी 9 वटा काम चाहिँ तुरुन्तै गर्नुहोस् है भनेर रिपोर्ट बुझाएको थियो। रिपोर्ट बुझाए यता नै थप 2 वटा ठुला दुर्घटना घटिसकेका छन्। एकपटक उहाँलाई फोन गरेर त्यो रिपोर्ट एकचोटि पनि पल्टाएर हेर्नु भएको छ त माननीय ज्यू भनेर झकझक्याउनु होला। फोन नम्बर सायद तपाईँहरूसँगै होला हाम्रो अघिल्लो भिडियो पछाडि त। अब छैन भने पनि यही यो नम्बर सेभ गर्नु होला र व्हाट्सएप, टेक्स्ट, कल के गर्ने हो गर्न नछोड्नु होला। अब प्रधानमन्त्रीको त के कुरा गर्नु, भाषण दिँदै हिँड्न फुर्सद छैन, टुडी खेलमा त लखेटे छन् नै। साँच्ची उहाँको रेल चाहिँ कहाँसम्म आएछ? रेल आएको भए पनि यस्तो दुर्घटना त हुँदैन थियो होला। केरु काठमाडौँ पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।